we definitely are, no doubt on that. I know we have evolved so far. As a बिहान एउटा ऊ हेर्दै थिएँ कि मैले एउटा आर्टिकल हेर्दै थिएँ त्यो आर्टिकलमा चाहिँ अलमोस्ट 129 बिलियन इयर्स अगोको एउटा डाइनोसरको चाहिँ ऊ भेटाइ रहेछ कि के अरे अन्डा भेटाइ रहेछ होइन त्यो अन्डा चाहिँ कसैले स्मगल गर्दै रहेछ कि होइन कता लाँदै रहेछ होइन त्यो अन्डा चाहिँ फसलाइज्ड भइसकेको रहेछ होइन अनि त्यो सोचेपछि मैले ओके सो 100 and something million years ago people survived in this planet के होइन मान्छे नभए पनि जनावर त थियो नि त होइन सो हाम्रो त्यति लामो एभोल्युसन भएर हामी यहाँ पुगेका छौँ होइन कति कथा छ त कति होइन र होइन यो पृथ्वीकै कति कथा छ नि त होइन एन्ड वर्ल्ड इज सो इम्पोर्टेन्ट टु मी के the solar system, the world, the space, that is so important to me. You know? Do you believe in, what do you believe in? Do you believe in science? Spirituality. The biggest science is spirituality. त्यसमा स्पेस पनि अटाउँछ हाम्रो इमोसन्स ह्युमन बिङ पुरै यो ब्रह्माण्ड नै अटाउँछ स्पिरिचुअलिटीभित्र चाहिँ सो अनि स्पिरिचुअलिटीले नै भन्छ कि लिभिङ बिइङहरूमा सबैभन्दा बढी क्यापेसिटी भएकै वी ह्युमन बिइङ्स त्यही भएर मैले हामीलाई भने क्या वी ह्युमन बिइङ्स आर ग्रेट एन्ड अल्सो वी हेभ द्याट गड एलिमेन्ट विदिन अस त्यसलाई हामीले अलिकति अवेक गर्न मात्रै जरुरी हो What do you mean by God element? God element भनेको let's see there's a bundle of energy you know अनि you are connected with that energy okay? Your entire being is connected to that small tiny thread, let's say a spark ठुलो bundle of energy एउटा सानो spark it's inside you okay? So you have to find your way to break all those glasses and reach that higher source of energy. It's always looking at you. It's just तपाईँले त्यतातिर हेर्नु भएको छ सरी तपाईँले त्यतातिर हेर्नु भएको छ कि छैन एकदम सिम्पल बुझिने भाषामा भन्नु पर्दाखेरि सो त्यो सानो एलिमेन्ट जुन मैले भनिरहेको छु इट्स कन्सियसनेस सो आवर सोल क्यारिज इट यु नो मेरो अन्डरस्ट्यान्डिङमा बिकज प्रोबेबली 5 years पछाडि आइल से समथिङ डिफ्रेन्ट अहिलेसम्म मैले बुझेको सो त्यो कन्सियसनेस चाहिँ ह्युमन बडी लाइक ह्युमन्स आर केपेबल अफ त्यो अवेक गर्न र त्यो ठुलो सोर्स छ नि त्योसँग कनेक्ट गर्न सक्ने त्यो क्यापेसिटी चाहिँ ह्युमन बिइङ्समा छ कि वी आर द मोस्ट एडभान्स्ड लिभिङ बिइङ्स इन द प्लानेट अल्सो आई बिलिभ यु नो जति पनि आउनुभयो लेट्स से लाइक राम कृष्ण जिजस होइन परमहंस योगानन्द ओर यु नो एनीबडी सो अल दिस पिपल बुद्ध भनौँ न they just came to demonstrate that you can do it, that it's possible being a human. Because they already have access to that bundle of energy. So I think they landed to Earth to teach us that it's humanly possible. Okay? So, हामी चाहिँ एकदम धेरै त्यो covered up भएको छ के So, yeah. Also, Rumile भन्नुभएको थियो what you seek is seeking you. Yeah. I don't think anybody can forcefully get into spirituality. तपाईले भित्रबाट एउटा आउनुपर्छ के So for that, you have to go through a lot of things in life, probably, you know, a lot of experiences. त्यो trigger हुनको लागि के The spiritual side of you. Sorry? To trigger the spiritual side of you भन्नु खोजेँ मैले Yeah, I think, I don't know, yeah, I feel very spiritual. यो second जुन वेमा जुन मसँग टाइम भयो पहिलेदेखि चाहिँ हो I thought I've been very I am actually very emotional and sensitive अरूहरूको एनर्जी एकदम छिटो ग्रास्प गर्ने आफूलाई एकदम अफेक्ट गराउने त्यसले हुन्छ नि त्यो रिपेल गर्न नसक्ने त्यो खालको नेचर चाहिँ हो सो वाइ नट युटिलाइज माई एनर्जी इन्टु अब्जर्भिङ त्यो टाइपको स्पिरिचुअल एनर्जी रादर देन होइन अल्सो मैले के फिल गरेँ भने माई थट इज द रिफ्लेक्सन अफ माई इन्भाइरोमेन्ट एन्ड द इन्भाइरोमेन्ट affects my thought. So it's both the ways. So why not, if I'm negative from inside, all I see is negativity. So why not try to be positive and see positivity and absorb that. So that's why I'm practicing अहिले. No, एउटा गीत छ कि एनी चोइङडोलमा गएन फुलको आँखामा फुलै छ Yeah, of course. She is like, wow, I mean, अहिले फिल हुन्छ कि मलाई पावर लिसनिङ टु उहाँले त्यो जुन च्यान्टहरू गर्नुहुन्छ मान्छेले हामीले चिनेको छैन जस्तो लाग्छ एनी चोइङडोलमालाई आई थिङ्क एन्ड वाट एभर सी डिड यो यतिकै यो ह्युमन कजको लागि गरायो जस्तो लाग्छ कि मलाई
नो वे सी वान्ट्स टु बी अ फेमस सिङ्गर यु नो त्यो सबै चिजबाट पार परे हो क्या उहाँ चाहिँ सो या वी आर ब्लेस्ड विथ द्याट सङ or all her songs, you know. No it's doubt. a blessing. Yeah. No doubt on that. Spirituality, like you said, comes from within, right? Yeah, something, it does. Something that you, majority of the things that you said, I'll agree with you 100% on this, right? The divine power चाहिँ भन्यो भने हामीले होइन त्यो सोर्स चाहिँ के हो जस्तो लाग्छ क्या मलाई यु गेटिङ मी व्हाट आइ एम ट्राइङ टु से त्यो सोर्स चाहिँ कहाँबाट आउँछ क्या होइन त्यो हामी चाहिँ माथि हेर्छौँ तल हेर्दैनौँ नि होइन त्यो सोर्स खोज्नलाई वाट इज द्याट सोर्स के वाट डु यु थिङ्क इट इज I think it's like an energy field. Just like you सबै चिज ड्राइभ गरिरहेछ के इट्स एन एनर्जी फिल्ड अनि देयर आर डिफ्रेन्ट लेयर्स टु इट फेरि वी थिङ्क द्याट राम्रो कर्म गरेँ मर्ने बित्तिकै अब त म भगवान्को यु नो देयर आर डिफ्रेन्ट लेयर्स टु इट यु नो त्यो एनर्जी फिल्डको पनि धेरै लेयरहरू 2-3टा लेयर क्रस गरेर एन्ड देन तर यु नो त्यो ठुलो जुन एकदमै गड नै छ नि त्यसको बारेमा अझै पनि पिपल कान्ट से इभन द सेजेस उनीहरूले पनि एकदम धेरै भन्दैन यु हेभ टु वर्क अन इट यु हेभ टु एक्सपिरियन्स इट यर सेल्फ जस्तो लाग्छ मलाई आई लाइक द सन आई लाइक द मुन अल्सो यु नो दे से द्याट सन रिभल्भ्स अराउन्ड हिन्दू ल्याङ्ग्वेजमा भन्नुपर्दा द्याट इज कल्ड अ विष्णु नाभी it's a point, you know, it's like a source. त्यसको वरपर even sun revolves because तर साइन्सले त्यो कुरा मान्दैन होइन विष्णु नाभी भन्छ होइन एन्ड हरेक 28 वर्षमा त्यसले बल्ल एक चक्कर लगाउँछ त्यो सनले विष्णु नाभीको सो प्रोबेबली यु नो भोलि एडभान्स हुँदै गइसके पछाडि यो एज भनेको यो युग भनेको टेक्नोलोजीको युग हो कि सो नो सरप्राइज हामी भोलि एलियन्सहरू अथवा अरू प्लानेटको अल काइन्ड्स अफ ह्युमन बिङ्स वी विल नो अबाउट देम जस्तो लाग्छ कि मलाई सो प्रोबेबली साइन्स को एस्पेक्टबाट पनि यो सब खोजिन्छ होला यो चाहिँ बेसिकली इट्स अल अबाउट कन्सियसनेसबाट आएको नलेज हो होइन तर सिन्स हाम्रो एजमा चाहिँ वी वान्ट फ्याक्ट्स हामी चाहिँ फ्याक्टमा मात्र बिलिभ गर्छौँ होइन सो त्यो फ्याक्ट नआइसकेसम्म चाहिँ कसैले चाहिँ ल्याएर हामीलाई दिन्छ कि तर आई थिङ्क अल दिस थिङ्स आर ह्युमनली पोसिबल थ्रु मेडिटेसन यु नो लाइक रेजिङ यर अवेरनेस एन्ड कन्सियसनेस बोथ वेज इट्स राइट नो डाउट अन द्याट म कहिलेकाहीँ यसो बसेर सोध्छु होइन अस्ति सिएनएनमा एउटा आर्टिकल थियो कि होइन युएफओज भनेर चाहिँ होइन युनाइटेड के अरे अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट्स भनेर चाहिँ युएफओको डिटेलमा चाहिँ होइन अमेरिकन गभर्मेन्ट वान अफ द मोस्ट दि मोस्ट पावरफुल नेसन इन द वर्ल्डले चाहिँ त्यो पेन्टागनले चाहिँ अलिअलि फाइल्सहरू निकालेको रहेछ कि होइन म एकदम फेसिनेटिङ लाग्छ कि मलाई होइन इफ देयर इज अनदर स्पिसिस हामी ह्युमन्स छौँ भने होइन अरू पनि कोही छ कि भनेर मलाई क्या फेसिनेटिङ लाग्छ होइन होइन थस लाग्छ मलाई चाहिँ किन होइन हो त्यो सेन्स आइसक्यो हो कति वर्ष गेस गरौँ न एउटा 5 वर्ष 10 वर्ष नो नट इन 5 years I don't know probably 20 in our lifetime in our lifetime I think हाम्रो लाइफ टाइममा चाहिँ हामीले त्यो एक्सेस हुन्छ होला कोही न कोही आउँछ केही न केही हुन्छ Let's hope. I'm excited. I'm so excited. त्यो हुने बित्तिकै नि वर्ल्ड झगडा हुन छोड्छ जस्तो लाग्छ कि मलाई होइन पिस अलि धेरै हुन्छ होला कि विल युनाइट मोर एज ह्युमन्स के rather than fighting with each other हुन्छ नि होइन Also COVID ले हामीलाई रियलाइज गरायो What we are doing, make sure that you subscribe and turn on notification.